बिजनेस र मार्केटिङको कुरा गर्दै गर्दा मलाई के लाग्छ भने एकदमै बिजनेससँग रिलेटेड मार्केटिङ हुन्छ. मार्केटिङ बिना बिजनेस गर्न सकिँदैन र बिजनेस गर्दै गर्दा आत्तिनु पनि हुँदैन. र अर्को महत्त्वपूर्ण कुरा के हो भने बिजनेस गर्दा हरेक चिजलाई पोजिटिभ एङ्गलबाट लिन त पर्छ नै, त महत्त्वपूर्ण सूत्र हो. त्यसैसँग हरेक चिजलाई चाहिँ एउटा फर्मुला भनौँ न, सूत्र चाहिँ अवसरको रूपमा प्रयोग गर्ने. इक्जाम्पलको लागि मैले एउटा कुनै ठाउँमा चाहिँ पसल सुरु गर्दै थिएँ. एकैबाट 3 मिनट थियो, मासुको भनेको धेरैनिर सिधा अगाडि थियो. त्यहाँ केही साथीहरूले भने धेरै टाढा जस्तो लाग्यो, तर हामीले गुगलबाट सर्च गरेर हेऱ्यौँ भने मात्र 3 मिनट थियो. तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा अलिकति घुमाउरो त्यस्तो तरिकाले हुँदाखेरि चाहिँ मान्छेलाई झिझो नलाग्ने कारणले गर्दा नजिक फिल हुने र सिधा हुँदाखेरि चाहिँ टाढा फिल हुने नि हुन्छ नि. र हाम्रो लागि के हो भने आधिकारिक रूपमा त्यो चिजलाई, त्यो ठाउँलाई त 3 मिनटकै रूपमा मार्केटिङमा युज गर्न सकिन्छ. एकैबाट 3 मिनट मात्र भनेर एउटा कुरा रह्यो. अर्को कुरा, मेरो एउटा अर्को साथीको पसलको एक्सपिरियन्स छ. त्यस पछाडि मेन रोडमै, तर रोडबाट करिब 3 मिटर जस्तो भित्र चाहिँ त्यो घर थियो. 3 मिटरभित्र भनेको होइन, त्यसको चाहिँ अगाडि चाहिँ पार्किङ स्ट्यान्डको ठाउँ थियो. त्यो भएको कारणले गर्दाखेरि भित्र त स्वाभाविक रूपमा देखिन्छ. धेरै साथीहरूले चाहिँ अलिकता पसल चाहिँ भित्र जस्तो कुच्याक्क जस्तो देखियो भने, मैले त्यो साथीलाई भने बेस्ट ठाउँ तपाईँको लागि, तपाईँले त बाहिर मजाले सामान राख्न सक्नुहुन्छ, तपाईँले त्यसको त रेन्ट तिर्नु परेको छैन, तपाईँले त भित्रको ठाउँको मात्र तिर्नु भएको छ. अवसरको रूपमा सदुपयोग गर्नुहोस्, बाहिर बोर्ड राख्न सकियो. पछि त्यही साथीले बाहिरको त्यो ठाउँलाई राम्रोसँग सदुपयोग गरेर धेरै राम्रो कम भाडामा धेरै व्यवसाय गर्न सक्यो, धेरै ठुलो उपलब्धि भयो. मैले यो के पनि भन्न खोजिरहेको भन्दाखेरि हरेक चिजलाई पोजिटिभ एङ्गल्सबाट हेऱ्यौँ भने, सकारात्मक रूपमा हेऱ्यौँ भने र त्यसलाई अवसरको रूपमा प्रयोग गर्न जान्यौँ भने त्यसले सबैको लागि बेनिफिट हुन्छ. एक्जाम्पल दिन चाहन्छु, एउटा कुनै मान्छे एउटा चाहिँ व्यवसाय गर्न चाहिरहेको थियो, एउटा मानौ कुनै व्यवसाय गर्न खोजिरहेको थियो. उसको धेरै कुरामा चाहिँ इच्छा थियो, इन्ट्रेस्ट थियो, होइन, कुखुरा होला, माछा होला, हरेक चिज होला. यस्तो ठाउँ पायो, एउटा ठाउँ खोज्यो, ठाउँ पायो, ठाउँ चाहिँ खाडल परेको थियो, ठुलो पोखरी स्टाइलको अलिक गहिरो भएको थियो. तर त्यही चिजलाई चाहिँ उसले चाहिँ यस्तो सोच्यो कि मैले यो चिज लिँदाखेरि मलाई फाइदा छ, यही चिज लिँदाखेरि उसलाई चाहिँ मैले चाहिँ खाल्टो परेको रहेछ, माटो कुर्नु पर्छ नि यो ठाउँमा त भनेर अलिकता डिस्कस गरेर चाहिँ कममा लिन सक्छु भने मेरो लागि त माछा पालन हो, पोखरी अलरेडी बनाएको छ, अवसर भयो नि त बिजनेसको लागि त भने उसले चाहिँ खाल्टो खन्नै परेन. मानौ एउटा चाहिँ ठुलो ठाउँमा खाल्टो खनेर माटो फाल्नलाई चाहिँ 5-7 लाख 10 लाख लाग्थ्यो, जहाँ कि नेपालको हकमा हेऱ्यो अथवा सामान्यतया बिजनेस सुरु हुन्छ 5-7 लाखमा 10 लाखमा त अवसर छ नि. अब कुनै मान्छेले अर्को कुनै टफरा गरेर केही बिजनेस गर्न चाहन्छ तर अग्लो हाइटमा भयो, त्यहाँ चाहिँ माटो फाल्न पऱ्यो, त्यसले यसरी सदुपयोग गर्न सक्छ कि त्यो माटो त अहिले मजाले बेच्न सक्छ. ठुलो ट्रक एक ट्रक माटोलाई चाहिँ तपाईँको 40-50 हजार पर्न सक्छ. त्यही कारण अवसरको रूपमा मैले यो भन्न चाहन्छु, बिजनेस गर्ने मान्छे सबभन्दा महत्त्वपूर्ण कुरा यो हो कि पोजिटिभ हुनै पर्छ, सकारात्मक र हरेक चिजलाई कुन एङ्गलबाट कसरी फाइदाजनक रूपले लिन सकिन्छ त्यो गर्यो भने एउटा त्यो किसिमको मार्केटिङबाट अगाडि बढ्यो भने सफल हुन्छ भन्ने मलाई लाग्छ.